नमस्ते साथीहरु, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मेरो यो फर्स्ट भिडियो हो। फर्स्ट भिडियोमा चाहिँ तपाईलाई म आज युट्युब च्यानल कसरी बनाउने सिकाउने छु। तपाईहरुलाई पनि युट्युब च्यानल बनाएर भिडियोहरु हाल्न मन लागेको होला। त्यसैले तपाईहरुलाई आज बेसिक स्टेप देखि सबैलाई कसरी युट्युब च्यानल खोल्ने अनि के गर्नेहरु सिकाउने छु। फर्स्ट अफ अल त तपाईहरु बेसिकली म आज यो एन्ड्रोइड फोनमा सिकाउँछु किनभने ल्यापटपमा पीसीमा त इजी भइहाल्छ। एन्ड्रोइड फोनमा धेरै एन्ड्रोइड युजरहरु हुनुहुन्छ, त्यसैले एन्ड्रोइड फोनमा इजी होस् भनेर तपाईलाई म एन्ड्रोइड फोनमा सिकाउने छु। तपाई त सुरुमा जुन इन्टरनेट ब्राउजर युज गर्नुहुन्छ, मेनली त सबैले क्रोम नै युज गर्नुहुन्छ, त्यही क्रोममा जानु होला। क्रोममा गएपछि तपाईले www.youtube.com मा जान सक्नुहुन्छ। तपाईले यो तीनटा डट तल गएर डेस्कटप साइटमा गएर क्लिक गर्नु होला। डेस्कटप साइटमा गएर क्लिक गर्दा के हुन्छ भने तपाईको पीसी यो मोबाइलमा पनि पीसीमा जस्तो एउटा फर्मेटमा आउनेछ। गुगल क्रोम एउटा फर्मेटमा आउनेछ। तपाईले सजिलै बनाउन सक्नुहुन्छ। अब यसलाई रोटेसन गर्छु। रोटेसन गरेपछि तपाईको जुन जीमेल एकाउन्टमा यो युट्युब च्यानलमा साइन इन हुनुहुन्छ भने तपाई सजिलो भयो। साइन इन हुनु भने गुगल एकाउन्टबाट तपाईले साइन इन गर्नु होला। अनि त्यसपछि तपाईको गुगल एकाउन्ट छैन भने गुगल एकाउन्ट बनाउनु पर्छ। पहिला गुगल एकाउन्ट बनाउन तपाईले अरु कुनै पनि युट्युब भिडियो हेरेर बनाउन सक्नुहुन्छ। बेसिकली अब तपाईहरु अब गुगल एकाउन्ट पनि छ भनेपछि तपाईलाई युट्युब च्यानल अब बनाउनु छ, युट्युब च्यानल बनाउनु गाह्रो छ भन्ने प्रोसेसहरु म अब यहाँ सुरु गर्न जान्छु। यो लास्टसम्म भिडियो हेर्नुपर्ने हुनुहुन्छ र सुरुमा त गुगल एकाउन्टमा क्लिक गर्नु होला। तपाईको तल आएपछि तपाईले यहाँ सेटिङ देख्न सक्नुहुन्छ। सिमिलरली सेटिङ देखेपछि तपाईले मेरो यो च्यानल पहिलेदेखि नै बनेको थियो। त्यो भएर तपाईलाई क्रिएट अ न्यू च्यानल, योर एकाउन्ट, योर भ्यू एडिसन फिचर, क्रिएट अ न्यू च्यानलमा जानुस्। सिम्पल छ साथीहरु। टु क्रिएट अ न्यू च्यानल, क्रिएट अ ब्रान्ड एकाउन्ट। म ब्रान्ड एकाउन्टबाट क्रिएट गर्न चाहेको छु। तपाईहरु के राख्न चाहनुहुन्छ जस्तै तपाई टेक्नो ज्ञान राख्नुस्। क्रिएटमा गएर क्रिएट थिच्नु होला। एकैछिन टाइम लाग्छ किनभने नेट स्लो चलिरहेको छ। तपाईको यस्तो प्रोसेस भएपछि तपाईको युट्युबमा एकचोटी लान्छ र फेरि ब्याक नै क्रोममा आउनेछ। समथिङ वेन्ट रङ भनेको हुन्छ, तर पनि साथीहरु तपाईको युट्युब च्यानल बनिसकेको हुन्छ। तपाई यहाँ गएर फेरि तपाईको डेस्कटप छुटेको हुन्छ। तपाईको डेस्कटप साइट हटेको हुन सक्छ, त्यही भएर यस्तो देखाएको हुन्छ। डेस्कटप साइटमा गएर क्लिक गर्नु होला। तपाईले देख्न सक्नुहुन्छ टेक्नो ज्ञान। अनि अब तपाईले यहाँदेखि यहाँ क्लिक गरेर तपाईले यहाँ आफ्नो च्यानलको आइकन, च्यानल अब टेक्नो ज्ञान छ भने टेक्निकलको अब टेक्नो ज्ञान लेखेको कुनै पनि एउटा लोगो बनाएर राख्न सक्नुहुन्छ। बिस्तारै तपाईले यहाँ लोगो बनाएपछि एडिट गरेर यहाँ एडिटमा गएर तपाईले यहाँबाट आफ्नो उसको लोगो चेन्ज गर्न सक्नुहुन्छ। तपाईले लोगो चेन्ज गरेपछि चुज गरेर लोगो चेन्ज गर्न सक्नुहुन्छ। लोगो चेन्ज गरेपछि तपाईको कस्टमाइज च्यानलमा जानु होला। कस्टमाइज च्यानलमा गएपछि तपाईले आफ्नो एउटा फर्मेसन देख्न सक्नुहुन्छ आफ्नो च्यानलको। जस्तो टेक्नो ज्ञान, तपाईको एड च्यानल आर्ट। एड च्यानल आर्टमा चाहिँ तपाईको च्यानल आर्ट देखाउनुपर्छ। कति भिडियो कहिले आउँछ, भिडियोहरु तपाईको भिडियो के को बारेमा हो त्योहरु तपाईले पछाडी आफ्नो कभर फोटोमा देखाउन सक्नुहुन्छ। एड च्यानल आर्ट गरेर एड च्यानल आर्टमा तपाईले एड च्यानल आर्ट गर्न सक्नुहुन्छ। एड च्यानल आर्टमा रिकमेन्डेड साइज चाहिँ फोटोको साइज चाहिँ 2560x1440 हुनुपर्छ। म्याक्सिमम फाइल चाहिँ 6 MB हुनुपर्छ। तपाईलाई यदि पनि यो पनि गाह्रो लाग्छ भने म नेपालीमै यसको लागि भिडियो बनाइदिन्छु। कमेन्ट गर्नु होला। अनि यदि गुगल एकाउन्ट पनि छैन भने गुगल एकाउन्ट पनि बनाउन सिकाउने छु। तपाईले यहाँ चुज गरेपछि आउँछ फोटो राखेपछि ओके गर्नु होला।
अनि यहाँ तपाईँको च्यानल डिस्क्रिप्सन हेर्न सक्नुहुन्छ। च्यानल के को बारेमा छ, जस्तै हेलो हेलो इट्स मी विज्ञान विज्ञान, तपाईँ आई टिच हियर, आई मेक भिडियो, जस्तो आई मेक भिडियो अफ टेक्नोलोजी, आई मेक भिडियो अफ टेक्नोलोजी भनेर लेख्न सक्नुहुन्छ। तपाईँ यति लेखेपछि यहाँ डन गर्न सक्नुहुन्छ। डन गरेपछि तपाईँको डिस्क्रिप्सन हुन्छ। त्यसपछि यहाँबाट तपाईँले आफ्नो फेसबुकको लिङ्क दिन सक्नुहुन्छ। यो एडिट लिङ्कमा एडिट च्यानल आर्ट छ। एडिट च्यानल आर्ट गरेपछि यहाँबाट तपाईँले फेसबुकको लिङ्क पनि देख्न सक्नुहुन्छ। च्यानल सेटिङ हुन्छ। यहाँ प्राइभेसीहरू, भिडियो प्राइभेट राख्ने कि नै, सब्सक्रिप्सन प्राइभेट राख्ने कि नै, सेभ प्लेस प्राइभेट राख्ने कि नै देख्न सक्नुहुन्छ। कस्टमाइज द लेआउट अफ यो च्यानल देख्न सक्नुहुन्छ। आफ्नो लेआउट कस्तो राख्ने त्यो देख्न सक्नुहुन्छ। अनि बेसिक कुराहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ आफ्नो च्यानलको। तपाईँले यति गरेपछि तपाईँको यहाँ सब्सक्राइबर 0 सब्सक्राइबर छ तपाईँहरूको। अहिले एक पनि सब्सक्राइबर छैन। अनि आफ्नो च्यानलमा जानु होला। च्यानलमा अब अपलोडिङ देख्न सक्नुहुन्छ, मोनिटाइजेसन देख्नुहुन्छ, लाइभ स्ट्रिमिङ देख्न सक्नुहुन्छ, इन्भेट लाइभ स्ट्रिमिङ देख्न सक्नुहुन्छ। धेरै कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँ अपलोडिङ तपाईँहरूलाई इनेबल गरिसकेको छ, मोनिटाइजेसन इनेबल गरिएको छैन। मोनिटाइजेसन इनेबल किन गरिएको छैन भने युट्युबको रुल्स अनुसार मोनिटाइजेसन हुनलाई कुनै पनि च्यानलमा 4000 आवर्स र 1K सब्सक्राइबर हुनुपर्छ। तपाईँ त्यसपछि मोनिटाइजेसन अन हुन्छ। मोनिटाइजेसन अन भएपछि तपाईँको भिडियोहरूमा एड्स आउन थाल्छ। एडहरू आउन थालेपछि तपाईँहरूले पैसाहरू कमाउन थाल्नुहुन्छ। अनि यहाँ लाइभ स्ट्रिमिङ गर्न सक्नुहुन्छ। यहाँ तपाईँले लाइभ स्ट्रिमलाई यहाँ इनेबलमा गएर इनेबल गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो टेक्नो ज्ञान च्यानललाई भेरिफाई गर्न सक्नुहुन्छ। अब आफ्नो भेरिफाई एकाउन्ट यो फोन लेट्स, अब कुनै कन्ट्री तपाईँको नेपाल भयो, नेपाल राख्न सक्नुहुन्छ। अनि कल गर्ने कि टेस्ट गर्ने, कल मी विथ अटोमेटेड भर्सन, गेट योर फोन रेडी, फोन रेडी राख्नुपर्छ। त्यसपछि नम्बर सोध्छ कि त टेस्ट विथ भर्टिफिकेसन कोड, तपाईँले भर्टिफिकेसन कोड दिनुपर्छ। अनि तपाईँलाई जुन सही लाग्छ त्यही गर्नु होला। एकाउन्ट भर्टिफिकेसन हुन्छ। अनि मोनिटाइजेसनको त्यही हो। मोनिटाइजेसन रुल्स चाहिँ हो अपलोड डिफल्ट्स। अपलोड डिफल्ट्समा आफ्नो प्राइभेसी भिडियो हाल्नुभन्दा अगाडि पब्लिक राख्ने कि प्राइभेट राख्ने त्यो क्याटेगोरी चुज के गर्नुहुन्छ। टेक्नोलोजिकल भएपछि अटो भेहिकल्स हो कि टेक्नोलोजिकल तपाईँको अब ब्लगिङ हो कि फिल्म एनिमेसन बनाउन थाल्नु हो कि इन्टरटेनमेन्ट च्यानल हो कि गेमिङ च्यानल हो कि म्युजिक हो कि न्युज एन्ड पोलिटिक्स हो कि के हो तपाईँको, त्यही अनुसारको तपाईँले आफ्नो चुज गर्न सक्नुहुन्छ। अब मैले जस्तै साइन्स एन्ड टेक्नोलोजी देख्न सकिन्छ। हामीले टाइटल राख्नुहोस्, डिस्क्रिप्सन राख्नुहोस्, ट्याग्सहरू राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यति भएपछि तपाईँले यहाँ सेभ गरेर छोडिदिनु। सेभ गरेपछि हामी ब्रान्डिङ, तपाईँको ब्रान्डिङ भनेको चाहिँ आफ्नो ब्रान्ड चाहिँ के हो, वाटरमार्क एड गर्ने। भिडियोहरूमा तल एउटा वाटरमार्क जस्तो राख्न सक्नुहुन्छ आफ्नो अनुसारको। त्यो पछिको कुराहरू तपाईँले बुझ्दै जानुहुन्छ बिस्तारै। सुरुमा त तपाईँले युट्युब च्यानल खोल्न सिक्नु भइसक्यो। त्यसपछि तपाईँले यति भएपछि एडवर्ड्स एकाउन्ट एडवर्ड्स एकाउन्ट लिङ्क गर्नुपर्ने हुन्छ। त्यस्तै गरी सब्सक्रिप्सन देखाउने कि नदेखाउने, अरू च्यानलमा रिकमेन्डेसन देखाउने कि नदेखाउने गरेर सेभ गर्न सक्नुहुन्छ। सब कुरा सेभ गरेपछि तपाईँ लाइभ स्ट्रिम गरेर तपाईँ आफ्नो युट्युब च्यानलबाट लाइभ गरेर च्याट गर्न सक्नुहुन्छ आफ्नो सब्सक्राइबर्ससित। त्यस्तै गरी तपाईँ ड्यासबोर्डमा आफ्नो तपाईँको सब देखाउनुहुन्छ, भ्युज कति छ, तपाईँको सब्सक्राइबर कति छ, अनि त्यस्तै देखाउनु छ टेक्नो ज्ञान। अब तपाईँलाई भिडियो अपलोड गर्नुपर्नु छ। तपाईँले भिडियो बनाउनु भयो। तपाईँले भिडियो बनाएपछि तपाईँले यहाँ फ्लसको भिडियो जस्तोमा फ्लसको साइन देख्न सक्नुहुन्छ। गएर अपलोड भिडियोमा जानु होला। अपलोड भिडियोमा गएर तपाईँले यहाँबाट आफ्नो फाइल चुज गरेर आफ्नो भिडियो अपलोड गर्न सक्नुहुन्छ।
तपाईँ यति बेसी कुराहरू देखेपछि सिकेपछि तपाईँलाई आफ्नो च्यानल पनि बनाउन सक्नुभयो, सब भयो। म फेरि रिपिट गर्छु, च्यानल बनाउनलाई एउटा जिमेल एकाउन्ट चाहिन्छ। जिमेल एकाउन्ट भएपछि तपाईँले एन्ड्रोइडबाट पनि सजिलै बनाउन सक्नुहुन्छ। एन्ड्रोइडबाट तपाईँले यो 3टा डट दिएकोमा गएर डेस्कटप साइटमा चुज गर्नुहोस्। डेस्कटप साइटमा लगेपछि तपाईँले युट्युब www.youtube.com सर्च गरेर अनि यो युट्युबमा गएर अनि त्यसपछि यहाँ गएर तपाईँ सेटिङमा गएर एउटा आफ्नो च्यानल बनाउन सक्नुहुन्छ अनि क्रिएट अ न्यू च्यानल बनाउन सक्नुहुन्छ। यति नै हो। तपाईँ च्यानल बनाउनु भएपछि अब अर्को भिडियोमा चाहिँ म तपाईँलाई के सिकाउनु छ भने च्यानल त बन्यो, अब च्यानल आर्टहरू कसरी बनाउने अनि कसरी च्यानललाई देखाउने, राम्रो बनाउने, तपाईँको कसरी एडिट गर्ने भिडियोहरू, त्यस्तो भिडियोहरू त्यसरी नै एउटा सिरिज जस्तै पछाडि ल्याउने गर्नेछु। तपाईँलाई यो भिडियो मन पर्यो भने मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि यो पनि मेरो फर्स्ट भिडियो हो, त्यसैले मलाई सपोर्ट गरिदिनु होला। अनि यदि भिडियो मन पर्यो भने चाहिँ साथीहरू सपोर्ट गर्नु होला। मन परेन भने केही सजेसन छ भने कमेन्ट गरिदिनु होला। अनि